यहाँहरूलाई स्वागत छ हाम्रो चौतारी एजुकेसनल ग्रुप युट्युब च्यानलमा। डियर स्टुडेन्ट्स, सिम्पल कोरिलेसन एन्ड रिग्रेसन भन्ने टपिक्सको इक्जामको लागि इम्पोर्टेन्ट क्वेसनहरूको मोडेल क्वेसनहरूको छलफल गर्ने क्रममा छौँ। त्यही सिलसिलामा आज हामी एउटा नेक्स्ट टाइपको क्वेसन लिएर आएका छौँ। यहाँहरू तयार हुनुहुन्छ? आजको क्वेसन हेर्नुहोस् त, हामी डिस्क्रिप्टिभ टाइपको क्वेसनमा छलफल गरिरहेका छौँ। त्यसमध्ये आजको हाम्रो क्वेसन रहेको छ। आजको क्वेसन हेर्नुहोस् त, क्वेसन फर्स्टमा हियर इज सम इन्फर्मेसन गिभन द फलोइङ डेटा। एउटा डेटा हामीलाई दिएको छ। भेरी केयरफुली डियर स्टुडेन्ट्स, क्वेसनलाई मैले बारम्बार यहाँहरूलाई निवेदन भन्ने गरेको छु कि सबैभन्दा पहिले क्वेसनलाई असाध्यै मजासँग असाध्यै राम्रोसँग बुझ्ने प्रयास गरौँ है त। हेर्नुहोस् त, भेरिएन्स अफ एक्स इक्वल्स टु 9 भेरिएन्स दिएको छ। एक्सको भेरिएन्स दिएको छ, राइट? एक्सको भेरिएन्स भन्ने बित्तिकै तपाईँहरूलाई क्लियर थाहा छ हामी भेरिएन्सलाई के भन्छौँ त? एक्सको भेरिएन्स भनेको भेरिएन्स मिन्स सिग्मा। भेरिएन्स भनेको सिग्माको स्क्वायर भन्छौँ। बट कसको भेरिएन्स भन्दा एक्सको भेरिएन्स, सो सिग्मा एक्सको भेरिएन्स दिस 9 यो दियो। हेर्नुहोस् है, यसरी पोइन्ट आउट गर्नुहोस्। त्यसपछि अर्को रिग्रेसन इक्वेसन्स आर अलि डिफ्रेन्ट टाइपको क्वेसन्स। हेर्नुहोस् त, रिग्रेसन इक्वेसनहरू तपाईहरुलाई थाहा छ एकदमै क्लियरली। भेरी सिम्पल कुरा के हो भने रिग्रेसन इक्वेसन वी हेभ टु टाइप्स अफ रिग्रेसन इक्वेसन। एउटा वाइ अन एक्स टाइपको रिग्रेसन इक्वेसन हुन्छ भने अर्को एक्स अन वाइ टाइपको रिग्रेसन इक्वेसन हुन्छ। सो हियर वी हेभ गिभन टु टाइप्स अफ इक्वेसन्स। के अरे दुईटा इक्वेसन रिग्रेसन इक्वेसन दिएको छ। हेर्नुहोस् त, एउटा रिग्रेसन इक्वेसन्स आर एउटा 4x माइनस 5y प्लस 33 दिस इक्वल्स टु 0 है। यहाँनिर दिस इक्वल्स टु 0 एउटा इक्वेसन। अनि नेक्स्ट इक्वेसन भनेको अर्को इक्वेसन हेर्नुहोस् त, एउटा रिग्रेसन इक्वेसन 4x माइनस 5y प्लस 33 इक्वल्स टु 0 र अर्को रिग्रेसन इक्वेसन भनेको 20x माइनस 9y माइनस 107 इक्वल्स टु 0। दुईटा रिग्रेसन इक्वेसन दिएको छ। त्यसो भए वी हेभ टु फाइन्ड, हामीलाई फाइन्ड गर्नुपर्ने कुरा हेर्नुहोस् है। पहिलोमा द मेन भ्यालुज अफ एक्स एन्ड वाइ, एक्स र वाइको मेन भ्यालुजहरू फाइन्ड गर भन्छ। एक्स र वाइको मेन भ्यालु भनेको एक्सको मेन भनेको एक्स बार होइन, वाइको मेन भनेको वाइ बार। यो दुईटा, यो एक्स र वाइको मेन भ्यालु फाइन्ड गर्नु पर्यो, नम्बर 1। नम्बर 2, द कोफिसिएन्ट अफ कोरिलेसन बिट्विन एक्स एन्ड वाइ भनेपछि कोरिलेसन कोफिसिएन्ट भनेको आर निकाल्नु पर्यो, नम्बर 2। नम्बर 3, द स्ट्यान्डर्ड डेभिएसन अफ वाइ, वाइको स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस् भन्छ। सिग्मा वाइ इक्वल्स टु वाट, वाइको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। दिस यति कुरा हामीलाई यो क्वेसनमा फाइन्ड आउट गर्नुपर्ने छ। त्यसैले डियर स्टुडेन्ट्स, अब हामीले के गर्न सक्छौँ त भन्नुहुन्छ भने हेर्नुहोस् त, सबैभन्दा पहिले यो क्वेसनलाई एउटा लिस्ट आउट गरिसकेपछि हामी के कुरा निकाल्दैछौँ भन्ने कुरा हामी जब क्लियर भइसक्यौँ भने अब हामी क्रमैसँग हामीलाई जानुपर्ने कुरातिर के गर्नुपर्ने त्यतातिर हामी कम्प्लिटली काम गर्दै जान्छौँ। ओके, त्यसो भए सबभन्दा पहिले आउनुहोस् सोलुसनमा। तपाईँहरू पनि म सँगसँगै जानुहोस्, सजिलो हुन्छ, राम्रो हुन्छ। ओके, पहिलो काम हामीलाई यहाँ के दिएको छ भने वी हेभ गिभन, हेर्नुहोस् त, भेरिएन्स अफ एक्स दिस इक्वल्स टु 9। एक्सको भेरिएन्स 9 छ। द्याट मिन्स द्याट इज अथवा दिस इम्प्लाइज, यो भनेको के छ भन्नुहुन्छ भने सिग्मा एक्स स्क्वायर इक्वल्स टु 9 छ, राइट? सो दिस मिन्स, दिस इम्प्लाइज, यसको मतलब सिग्मा एक्स स्क्वायर इक्वल्स टु 9 भएपछि तपाईँहरूले क्लियरली लेख्न सक्नुहुन्छ सिग्मा एक्स इक्वल्स टु कति हुने भयो? 3। भेरी गुड, यो एउटा काम भयो। ओके, अल्सो हामीलाई दिएको
हामीसँग अरु दुईटा इक्वेसन छ हेर्नुस् त रिग्रेसन इक्वेसन दुईटा इक्वेसनहरु दिएको छ तपाईहरुलाई एकदमै भेरी क्लियरली एउटा बुझ्नुपर्ने कुरा के हो भने जहिले पनि रिग्रेसन्स इक्वेसन्सहरु के हुन्छन् त भन्दाखेरि रिग्रेसन्स इक्वेसनहरु जहिले पनि हाम्रो एभरेज पोइन्टबाट पासेज हुन्छन् डु यु नो एभरेज पोइन्टबाट पासेज हुन्छन् भनेको x बार y बार भन्ने एउटा पोइन्टबाट रिग्रेसन लाइनहरु पासेज हुने गर्छन् किप इन माइन्ड राइट सो त्यसो भएको कारणले हामी अब के गर्छौं भने हामीलाई यहाँ x र y को मेन भ्यालु निकाल्नु छ त्यसैले यो टाइपको क्वेशनमा किप इन माइन्ड स्टुडेन्ट्स यो टाइपको जब रिग्रेसन इक्वेसनहरु दिएको छ र त्यसबाट x र y को मेन भ्यालु फाइन्ड गर्नु छ भने हामीले सम्झिनु के पर्छ भने यिनी रिग्रेसन इक्वेसनहरु एभरेज पोइन्टबाट पासेज हुन्छन् है दिस इज द भेरी इम्पोर्टेन्ट पोइन्ट सो त्यसैले हामी फर्स्ट को लागि काम गर्दै छौं फर्स्ट को लागि क्वेशन फर्स्ट को लागि सिन्स हामीलाई के थाहा छ भने रिग्रेसन लाइन्स आर के गर्छन् त भन्दाखेरि पासेज थ्रु एभरेज पोइन्ट अथवा एभरेज पोइन्ट मिन्स द्याट इज एभरेज पोइन्ट भनेको x बार y बार यो x बार y बार भन्ने पोइन्ट हुँदै रिग्रेसन लाइनहरु पासेज हुन्छन् सो त्यसो भए इट इज भेरी सिम्पल स्टुडेन्ट्स अब हामीले के गर्छौं त एभरेज पोइन्टबाट पासेज हुन्छन् भने ल पासेज गराइदिउँ न त ल हेर्नुस् त यिनी लाइनहरुलाई पासेज गराइदिनुस् अब यो पहिलो लाइनलाई एभरेज पोइन्टबाट पासेज गर्दिनु भयो भने अब के हुन जान्छ त्यसभन्दाखेरि 4x बार हैन 4x बार माइनस 5y बार प्लस 33 यसलाई माइनस 33 यसो लेख्दिन सक्छौं सो दिस इक्वल्स यो भनेको हाम्रो के मान्छौं त भन्दाखेरि यसलाई हामी इक्वेसन फर्स्ट भन्छौं दिस इक्वेसन फर्स्ट यसलाई इक्वेसन फर्स्ट मान्दै छौं अर्को नेक्स्ट भनेको अर्को लाइनलाई पनि एभरेज पोइन्टबाट पासेज गराइदियौं भने 20x बार माइनस 9y बार इक्वल्स टु 107 यो हाम्रो सेकेन्ड इक्वेसन भयो दुईटा इक्वेसन लेट गर्दियौ त्यसो भए यसमा हेर्नुस् त अब यो दुईटा इक्वेसनलाई दिस लिनियर इक्वेसन यिनी दुईटा इक्वेसन छन् यिनी इक्वेसनलाई अब सिम्प्लिफाई गर्दियौ सल्भ गर्दियौ है त दुईटा इक्वेसनलाई सल्भ गर्दिनुस् त यु डु वेल यो एकदमै क्लियर हामी गर्न सक्छौं सो हामीले के गर्न सक्नुला भने हियर एउटा काम गरौँ इक्वेसन फर्स्ट हेर्नुस् त इक्वेसन फर्स्ट मल्टिप्लाई by 5 and minus equation second यो काम गर्दै भेरी सिम्पली पहिलो इक्वेसनलाई यदि हामीले 5 ले मल्टिप्लाई गर्दियौं भने 5 4 20 20 हुन्छ we can cancel the one variable एउटा टर्म हामीले क्यान्सल गर्न सक्छौं सो त्यो अपरेसन काम गर्दियौं सो त्यो अनुसार हामीले काम गर्दियौं भने सो देन अब के हुन जान्छ हेर्नुस् त 20x बार माइनस 25y बार इक्वल्स टु हेर्नुस् त 5 ले मल्टिप्लाई गरिदिनु भयो भने माइनस 165 ठीक छ एन्ड देन नेक्स्ट अब सेकेन्ड इक्वेसन माइनस गरिदिने घटाइदिने भनेका छौं देन 20x बार अनि त्यसपछि माइनस 9y बार this equals to 107 very good अब हेर्नुस् त यसलाई हामीले बनाइदियौ भने this becomes minus this becomes plus this minus this cancelled and here remaining कति हुन्छ माइनस गरिदिनु भयो भने minus 16y बार राइट this equals to यहाँ कति आइदिन्छ
यो दुईटा माइनस माइनस प्लस गर्नु पर्यो माइनस 272 very good and then this simplify or y bar equals to minus minus cancel भइहाल्छ हेर्नुस् त 272 divided by 16 this equals to कति आयो y bar डिवाइड गरिदिनु भयो भने we get here 17 very good y bar को भ्यालु 17 आयो त्यसो भए हेर्नुस् त y bar को भ्यालु y bar भनेको मेन भ्यालु अफ y भेरिएबल को मेन हो अब यो हामीले त्यही त निकाल्नु छ फर्स्टमा त हेर्नुस् त मेन के रे फाइन्ड द मेन भ्यालुज अफ x एन्ड y भनेपछि y को मेन त आइहाल्यो अब x को मेन कसरी फाइन्ड गर्ने इट्स भेरी सिम्पल अब y bar को भ्यालु यहाँ कतै फर्स्ट अथवा सेकेन्डमा कुनै एउटामा भ्यालु राख्दियौँ है त ओके यहाँ y को भ्यालु सब्स्टिट्युट गर्दियौँ फर्स्टमा substituting अथवा putting value of y bar in first equation फर्स्टमा हामीले पुट गर्दियौँ भने सो 4x bar हेर्नुस् त फर्स्ट इक्वेसन माइनस 5 y bar means what y bar को भ्यालु त 17 आएको छ 17 this equals to minus 33 very good this or लानुस् त x bar equals to अब यसलाई एकैचोटि सिम्प्लिफाई गरिदिनुस् 70 र 5 मल्टिप्लाई गरिदिनुस् है 75 मल्टिप्लाई गरेर यसलाई यतातिर ल्याइदिउँ प्लस हुन्छ अनि त्यसपछि कति आउला भन्दाखेरि this 33 85 भनेपछि this becomes 52 whole over 4 right 52 over 4 then x bar equals to 13 very good त्यसो भए दुईटा काम हेर्नुस् त hence हामीसँग अब के भयो भन्नुहुन्छ भने x bar equals to main of x bar equals to 13 and y bar equals to what y bar equals to already found here 17 ल हेर्नुस् त यो हाम्रो क्वेसन नम्बर फर्स्ट को कम्प्लिट भयो क्वेसन नम्बर फर्स्टमा हामीलाई वी हेभ टु फाइन्ड द भ्यालु अफ एक्स एन्ड वाइ मेन भ्यालु अफ एक्स एन्ड वाइ सो एक्स को मेन भ्यालु 13 र वाइ को मेन भ्यालु 17 क्लियर स्टुडेन्ट्स ओके इट इज भेरी इजी मैले अघि नै भने तपाईले यसरी रिग्रेसन इक्वेसन नै जनरली हाम्रो धेरै क्वेसनहरू यो कोरिलेसन र रिग्रेसनमा अरु डेटाहरू दिएको हुन्छ र जनरली कुरा गर्दैछु मैले इन जनरल अरु डेटाहरू दिएको हुन्छ त्यो डेटाबाट रिग्रेसन इक्वेसन फाइन्ड गर्नुपर्ने हुन्छ बट एउटा यो टाइपको पनि क्वेसन हुन्छ जहाँ रिग्रेसन इक्वेसन नै क्वेसनमा दिएको हुन्छ त्यो रिग्रेसन इक्वेसनको आधारमा अरु कुरा फाइन्ड गर्नुपर्ने हुन्छ राइट यस्तो अवस्था यस्तो टाइपको क्वेसनमा हामीले एट फर्स्ट we can find the mean values of x and y like this way यो तरिकाले मेन भ्यालुहरु हामीले फाइन्ड गर्न सक्छौं नम्बर 1 है त्यसपछि नेक्स्ट अब क्वेशन नेक्स्टमा हेर्नुस् त कोरिलेसन कोएफिसिएन्ट द कोरिलेसन कोएफिसिएन्ट बिट्विन x एन्ड y x र y बीचको कोरिलेसन कोएफिसिएन्ट फाइन्ड गर्नु छ त्यसो भए हाउ क्यान वी फाइन्ड द कोरिलेसन कोएफिसिएन्ट बिट्विन x एन्ड y हेर्नुस् त स्टुडेन्ट्स यहाँ हामीलाई कुनै त्यस्तो रियल त्यस्तो डेटा छैन कुनै अरु इन्फर्मेसन दिएको छैन हामीसँग त सिर्फ के छ भन्नुहुन्छ भने दुईटा रिग्रेसन इक्वेसनहरु दिएको छ है त्यो दुईटा रिग्रेसन इक्वेसनको आधारमा कोरिलेसन कोएफिसिएन्टहरु फाइन्ड गर्नुपर्ने छ त्यसो भए एकचोटी सोचौं कोरिलेसन कोएफिसिएन्ट आर कस्तो कस्तो अवस्थाबाट कसरी फाइन्ड गर्न सक्छौं है यसका अप्सनहरु के छन् त कुन कुन वेबाट कोरिलेसन कोएफिसिएन्टहरु फाइन्ड गर्न सक्छौं एकचोटी मजाले सोचौं ल हेर्नुस् त कोरिलेसन कोएफिसिएन्ट फाइन्ड गर्ने आधारहरु के त कसरी सकिन्छ कोरिलेसन कोएफिसिएन्ट अनि त्यसबाट थप आइडियाहरु आउँछ अनि कसरी हामीले काम गर्छौं भनेर ठीक छ
ओके, ल पक्कै पनि तपाईले सोच्नुभयो, सोचिसक्नु भएको छ कोरिलेसन कोएफिसिएन्ट फाइन्ड गर्ने तरिका। क्वेशन नम्बर 2 को लागि कोरिलेसन कोएफिसिएन्ट मैले अघि नै भने तपाईले याद गरिसक्नु भएको छ। हेर्नुस् त, आर निकाल्ने फर्मुला म तपाईलाई सम्झाएँ। कोरिलेसन कोएफिसिएन्ट आर निकाल्ने फर्मुला हामीसँग फर्मुला छ। हेर्नुस् त, n समेसन x y माइनस समेसन x समेसन y होल ओभर अनि एउटा x को अर्को y को यहाँनिर यहाँ केही छ तपाईसँग छ है त। ओके, एउटा यो फर्मुला हो राइट। त यो पनि कसरी हो भने यहाँनिर अब यसैको अरु मेथडहरु सर्टकट मेथड, स्टेप वेरिएसन मेथड, एक्चुअल मिन मेथड त हुन्छ नै। यो मैले डाइरेक्ट मेथड लेखाएँ। एउटा आर निकाल्ने, अर्को आर निकाल्ने फर्मुला छ आर इक्वल्स टु रुट भित्र byx bxy। लानुस् त अर्को मेथड हो। अनि त्यसपछि अरु यो भन्दा अरु कुनै तरिका आर निकाल्नलाई छैन। यो दुईटा स्पेशली हामीलाई आर निकाल्ने फर्मुला यो। अब एकचोटी कल्पना गर्नुस्, अब तपाईहरु समेसन x समेसन y भन्ने यो डेटा हामीसँग कहीं छ र यहाँ कतैबाट हामी निकाल्न सक्छौं? ल, छैन राइट। अब यस्तो त हाम्रो क्वेशनमा कहीं पनि छैन नि। छैन भने यो फर्मुला हाम्रो लागि एप्रोप्रिएट छैन। यसलाई हामीले किक आउट, हामी यो बाटो जाँदैनौं, यो बाटो जाँदैनौं, यो बाटो हाम्रो लागि क्लोज भयो है। यो छैन। त्यसो भए यो बाटो छैन भनेपछि हामी यसबाट बनाउन सक्दैनौं। नम्बर 1 यसरी आइडेन्टिफाई गर्नु पर्यो नि तपाईहरुले। अब यसो गर्न सकिदैन भने अब के त एउटा विकल्प त रह्यो फेरि। अब एउटा विकल्प हामीसँग यो मात्रै बाँकी छ। हेर्नुस् त, हामी अब यही फर्मुला युज गर्नुपर्ने हुन्छ। यो फर्मुलाबाट आर निकाल्नलाई यो चाहिने रहेछ byx र bxy। byx र bxy भनेका रिग्रेसन कोएफिसिएन्टहरु हुन् फेरि है। अब रिग्रेसन कोएफिसिएन्ट कसरी फाइन्ड गर्ने त हामीसँग छ र रिग्रेसन कोएफिसिएन्ट यहाँ छैन रिग्रेसन कोएफिसिएन्ट। फेरि रिग्रेसन कोएफिसिएन्ट निकाल्ने त थुप्रै फर्मुलाहरु थुप्रै रिलेसनहरु हुन्छन्। बट हामीले के हेर्नु पर्यो भने हामीसँग अहिले यहाँ के छ, भएको चीजबाट नै हामीले रिग्रेसन कोएफिसिएन्ट निकाल्नु पर्यो। अनि इट मिन्स के हो भने मेरो भनाइ के हो भने हामीसँग यहाँ दुईटा रिग्रेसन इक्वेसनहरु छ। हेर्नुस् त, दुईटा रिग्रेसन इक्वेसनबाट रिग्रेसन कोएफिसिएन्ट कसरी निकाल्छौं? ल भन्नुस् त, रिग्रेसन इक्वेसनबाट रिग्रेसन कोएफिसिएन्ट निकाल्ने हाम्रो वे के हो, कसरी बनाइन्छ भन्दाखेरि तपाईलाई थाहा छ लिस्ट स्क्वायर मेथड। हेर्नुस् है, लिस्ट स्क्वायर मेथड मैले यहाँ सम्झाएँ। लिस्ट स्क्वायर मेथडबाट रिग्रेसन इक्वेसन निकाल्दा हेर्नुस् त एउटा y अन x भन्ने रिग्रेसन इक्वेसन हुन्छ y इक्वल्स टु a प्लस bx। बडा ध्यान दिनु है, y इक्वल्स टु a प्लस bx एउटा है। त्यस्तै नेक्स्ट अनि x1 अन y भन्ने रिग्रेसन इक्वेसनमा के हुन्छ भन्दाखेरि x इक्वल्स टु a ड्याश प्लस b ड्याश y भनौं। अब यो a र b यहाँ युज भएपछि यसलाई a ड्याश र b ड्याश भन्छौं। बट अब यहाँ के हो त भन्नुहुन्छ भने x को कोएफिसिएन्ट यो b छ नि हो, यो भनेको रिग्रेसन कोएफिसिएन्ट हो। यसलाई हामी byx रिग्रेसन कोएफिसिएन्ट भन्छौं। त्यस्तै यहाँ b ड्याश भन्ने के हो त भन्दाखेरि यो पनि रिग्रेसन कोएफिसिएन्ट हो। यो bxy हो रिग्रेसन कोएफिसिएन्ट। ठीक छ। त्यसो भए हाम्रो फाइनल कन्क्लुजन के हो भने रिग्रेसन लाइनहरु अथवा रिग्रेसन इक्वेसन छ भने पनि त्यो रिग्रेसन इक्वेसनबाट वी क्यान फाइन्ड द रिग्रेसन कोएफिसिएन्ट राइट। दैट इज द इम्पोर्टेन्ट थिंग्स। यही हो एकदमै इम्पोर्टेन्ट कुरा। रिग्रेसन लाइनबाट रिग्रेसन इक्वेसनबाट रिग्रेसन कोएफिसिएन्ट निकाल्न सक्छौं। क्लियर? ओके, त्यसो भए यही बाटो यही तरिका हामीले अपनाउने हो। अब यहाँनिर ल त हेरौं त। त्यसो भए यहाँनिर पहिलो इक्वेसन हामीले अब लेट गर्नु पर्यो। यसलाई एउटालाई y अन x फर्मको इक्वेसन हो भनेर मानौं है। त्यहाँनिर के गरौँ भने त्यसो भए लेट द
द इक्वेसन कुन चाहिँ इक्वेसन भन्दाखेरि पहिलो इक्वेसन हेर्नुहोस् त 4x minus 5y plus 33 equals to 0 is the regression equation of y on x. ल मानौ कि यो पहिलो रिग्रेसन इक्वेसन भनेको कस्तो खालको रिग्रेसन इक्वेसन हो त भन्दाखेरि y on x वाला रिग्रेसन इक्वेसन हो भनेर माने। त्यसो भए त y on x वाला रिग्रेसन इक्वेसन कस्तो हुन्छ? हेर्नुस् त y on x वाला रिग्रेसनको अनुहार त यस्तो हुन्छ नि त। हो त्यसो भए यो इक्वेसन यदि y on x हो भने यसलाई यस्तो अनुहारको बनाइदिम भनेको यसको स्ट्रक्चर यस्तो बनाउनु पर्यो। दैट मिन्स y एकातिर भयो। देन त्यसो भए हामीले यसलाई कस्तो बनाउनु पर्यो भने -5y = -33 अनि त्यसपछि -4x ल हेर्नुस् त। अनि त्यसपछि -5y = -33 -4x अब यसैलाई हामीले क्याल्कुलेसन गर्दियौं भने 5y = 33 + 4x होला। माइनस कमन ल्याएर फाल्दिएको अरु केही पनि होइन। देन अझ यसलाई हामीले के गर्दिन सक्छौं भन्दाखेरि y = हेर्नुस् त 5 डिवाइड गर्न जान्छ 33/5 + 4/5 x भयो। ल हेर्नुस् त भेरी सिम्पल कुरा। अब हामीले यसलाई क्यापिटल लेख्न पनि सक्छौं x र y। सो हेर्नुस् त यहाँनिर यो इक्वेसन अब कस्तो आयो? यो इक्वेसनलाई एकचोटी हेरौं। ल हेरौं एकचोटी यो इक्वेसनलाई। हेर्नुस् त y = a + bx यो रिग्रेसन इक्वेसन। यहाँ y = यो भनेको a जस्तो a + bx y = समथिङ प्लस समथिङ x भयो। जस्तै यहाँ y = समथिङ प्लस समथिङ x भनेपछि यो इक्वेसन र यो इक्वेसनको अनुहार त मिल्छ नि। हो सेम एउटै स्ट्रक्चर बन्यो। त्यसो भए यो x को कोएफिसिएन्ट भएको यो 4/5 चाहिँ यो के हो त? के भन्छौं रे यसलाई? राइट गुड byx अथवा रिग्रेसन कोएफिसिएन्ट भन्छौं। देयरफोर thus अब हामी के भन्छौं त भन्दाखेरि thus the regression coefficient of y on x is y on x भनेको byx = कति त भन्दाखेरि कति भयो रे 4/5 यसलाई हामीले 4/5 राख्दिन पनि सक्छौं अथवा यसलाई डिवाइड गरेर पोइन्टमा राख्दिन पनि सक्यौं। ओके byx को भ्यालु आयो पहिलो काम। एन्ड अब सिमिलरली एन्ड हेर्नुस् त अब अर्को दोस्रो रिग्रेसन इक्वेसनलाई हामीले के गर्दै छौं भन्दाखेरि एन्ड लेट द इक्वेसन कुन चाहिँ इक्वेसन भन्दाखेरि 20x - 9y - 107 = 0 is the regression equation of x on y। x on y वाला रिग्रेसन इक्वेसन हो रे भनेर मान्यौं हामीले दोस्रोलाई है त। त्यसो भने देन ल हेर्नुस् त x on y वाला रिग्रेसन इक्वेसनको अनुहार कस्तो हुन्छ त? यो होला नि त। x on y वाला रिग्रेसन इक्वेसन a' + b' भनेको एकातिर x = हुन्छ। त्यसो भए यसलाई हामीले 20x = 107 + 9y हुने भयो। और अझ यसलाई बनायो भने x = 20 ले डिवाइड गरिदियो भने 107/20 + 9/20 y। ल हेर्नुस् त फेरि यो पनि त यो अनुहारसँग मिलेन। x = ल हेर्नुस् त x = समथिङ प्लस समथिङ y भनेको x = a' + b'। त्यसो भए यो के हो त 9/20 भनेको y को कोएफिसिएन्ट हो।
y को कोएफिसिएन्ट भएपछि यो हाम्रो रिग्रेसन कोएफिसिएन्ट हुने भयो हो। त्यसो भए देयरफोर हामीले यसलाई के लेख्न सक्छौं, रिग्रेसन कोएफिसिएन्ट अफ के त भन्दाखेरि x on y इज x on y इज x on y लाई हामीले के भन्छौं, bxy इक्वल्स टु कति आइदियो 9/20। लाइन्स यो 9/20 आयो। ल दुईटा रिग्रेसन इक्वेसन त हामीसँग आयो। अब हेर्नुस् त, अब तपाई एकदमै क्लियर भइसक्नु भएको छ। अब रिग्रेसन, अब जहिले पनि तपाईले एउटा कुरा के ख्याल गर्नुस् भने जहिले पनि यदि क्वेशनमा रिग्रेसन इक्वेसन दिएको छ भने यो स्टेपहरु, यिनी स्टेपहरु तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। रिग्रेसन कोएफिसिएन्टहरु निकाल्नको लागि हामीले यसरी जानुपर्ने हुन्छ, अथवा लिस्ट स्क्वायर मेथडबाट दिएको इक्वेसनहरुलाई रिग्रेसन इक्वेसनको y on x र x on y को फर्मुलामा राखेर जानुपर्ने हुन्छ। अब हाम्रो काम त दुईटा रिग्रेसन कोएफिसिएन्ट आइसकेपछि अब कोरिलेसन कोएफिसिएन्ट निकाल्न सक्छौं। त्यसैले हामीले के भन्छौं भने कोरिलेसन कोएफिसिएन्ट r इक्वल्स टु हाम्रो फर्मुला हो byx into bxy। दिस r इक्वल्स टु, ल आराम से हेर्नुस् त, byx भनेको 4/5 ठीक छ, इन्टु bxy भनेको कति भइदियो, bxy भनेको 9/20। गुड। ल अब हेर्नुस् त, r बराबर यो दुईटाको सल्भ गर्दिनु भयो भने रुट भित्र तपाईको 36 तल कति आउने भयो 100। दिस इक्वल्स टु 6/10। अझ यो भनेको 0.6 भन्ने होला। ओके, दिस अल्सो अनदर आन्सर। यो भयो तपाईको r को भ्यालु, सेकेन्ड क्वेशन भयो। त्यसपछि अब एट लास्ट हामीसँग अब लास्ट क्वेशन बाँकी छ। लास्ट क्वेशनमा हेर्नुस् त, we have to find the standard deviation of y। y को स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने रे, हामीलाई y को स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने छ। क्वेशन नम्बर 3 तेस्रोमा हेर्नुस् त, सिन्स हामीसँग एउटा काम छ है, हामीले पहिले नै के निकालिसकेको छौं भने सिग्मा x इक्वल्स टु 3 यो आइसकेको छ। ठीक छ। अब हामीलाई यहाँ निकाल्नु छ y को स्ट्यान्डर्ड डेभिएसन भनेपछि सिग्मा y इक्वल्स टु वाट। बस यो दुईटा चीज, एउटा हामीलाई थाहा छ, एउटा निकाल्नु पर्ने छ, यति त हो नि त। त्यसो भए लानुस् त, यस्तो हो भने अब यो कुन रिलेसनबाट कसरी निकाल्न सक्छौं तपाईलाई थाहा छ। भेरी सिम्पल, हामीसँग हेर्नुस् त एउटा रिलेसन छ, एउटा फर्मुला के छ भन्नुहुन्छ भने यो byx इक्वल्स टु r सिग्मा y बाई सिग्मा x यो, अथवा नेक्स्ट रुल्स हामीले bxy इक्वल्स टु r सिग्मा x बाई सिग्मा y। वी क्यान युज दिस और दिस, यो दुईटा मात्रै एउटा हामीले रुल युज गर्न सक्छौं। त त्यसको लागि हेर्नुस् त, जस्तो हामीले यदि फर्स्ट रुल यो युज गर्यौं भने byx हामीसँग अलरेडी छ। byx कति छ त भन्दाखेरि 4/5। यो byx हेर्नुस् त 4/5 हामीले अलरेडी पहिले निकालिसकेका छौं। यदि यसबाट गयौं भने bxy पनि 9/20 छ, यो पनि छ। अनि हेर्नुस् byx 4/5 छ, r पनि कोरिलेसन भ्यालु आकै छ, अनि यो सिग्मा x हामीसँग सधैँ छ भनेपछि सिग्मा y त आइहाल्छ। त्यसैले हामीले के गर्दिन सक्छौं भने we know that, हामीले थाहा भएको कुरा के हो भने byx इक्वल्स टु r सिग्मा y बाई सिग्मा x और byx भनेको 4/5। दिस इक्वल्स टु कोरिलेसन कोएफिसिएन्ट r हेर्नुस् त हाम्रो 0.6
अनि यो सिग्मा y हामीले निकाल्नु पर्ने छ अनि त्यसपछि सिग्मा x भनेको 3 राइट त्यसपछि अब यसैलाई हामीले सिम्प्लिफाई गर्दैम भने हेर्नुस् त मजासँग यसलाई सिम्प्लिफाई गर्यौं भने के भइदेला भन्नुहुन्छ भने सिग्मा y बराबर 4 यो 3 माथि मल्टिप्लाई गर्न गयो 4 into 3 divided by 5 into 0.6 this equals to यसलाई मल्टिप्लाई सिम्प्लिफाई गर्यो भने कति आयो this 4 thus therefore sigma y equals to 4 which is accurate answer ओके यो एकदमै अलग प्रकारको कोरिलेसन र रिग्रेसनमा अलि छुट्टै टाइपको क्वेशन हो जहाँ रिग्रेसन इक्वेसनहरु रिग्रेसन लाइनहरु दिएको हुन्छ त्यसैले यो टाइपको क्वेशन सोध्ने सम्भावना पनि धेरै हुन्छ त्यसैले यस्तो टाइपको थप प्रब्लमहरु तपाईहरुले अरु प्र्याक्टिस गर्नु होला इट इज भेरी इजी असाध्यै सिम्पल छ यो प्रोसेस अनुसार तपाईहरुले जानु होला ओके डियर स्टुडेन्ट्स हामी फेरि यस्तै टाइपको महत्त्वपूर्ण टाइपका क्वेशनहरु भोलि फेरि नेक्स्ट भिडियोमा लिएर म आउने छु त्यतिन्जेलसम्मलाई हामीलाई हेर्दै गर्नु होला थ्यांक यू